चाहिँ भनेको मेडिसिन माफिया हो नेपालीले मानिरहेको अवस्था सुन्नु न उसका घरका युट्युबर पालेर दुई चारवटा युट्युबर सुद्धा पनि त्यही उड्दा पनि त्यही तिनै युट्युबरका प्रचण्डले यही कथा गरेका थिए म राजा मार्नेलाई जेल हाल्छु भन्थे आज पनि भन्छ ज्ञानेन्द्र हो राजा मार्ने भन्छ त लगेर हाल्नु नि मदन भण्डारी मार्ने ओली भन्छ लगेर हाल्नु नि तर 200 को ज्यान लिने अपराधी प्रधानमन्त्री राजीनामा देऊ गृहमन्त्री राजीनामा देऊ कसरी स्तर गर्छ रवि लामी छाने भनेको यो देशको टाइगर हो सुन्नु सुन्नु म तपाईलाई खेर त्यस्ता सोफामा हैन हैन मैले कहिल्यै दही गणतन्त्र किन फ्याँक्ने खोया दुर्गे पर दुर्गे पर्सै जस्ता जेल जाँदैछन् अब किन राख्ने माथि फोटो के काम गरेका छन् यी प्रधानमन्त्री यहाँ 3-3 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ कसको फोटो राख्ने कुन लफुङ्गो ल्याएर काम गरिदिएको छ कुन चाहिँ तपाईँको प्रधानमन्त्रीले आएर देश बनाइदिएको छ प्रधानमन्त्री हुँदैछन् मिसन 84 रेडी छ चुनाव लड्छौँ हामी यिनीहरूलाई होइन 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 हामी यिनलाई यी गीत दललाई हामीले केही गर्न सक्दैनौँ सक्नेवाला पनि छैनौँ यिनका हातमा मदन भण्डारी मार्नेलाई जेल कोच्छु रात परिवार उडाउनेलाई जेल कोच्छु के गरे खोया गरे अरूले त्यसो अरूले अरूले लाखौँ मान्छेमा यिनले नसकेर यिनलाई सिध्याउँछु भनेर लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ 1 वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीमा आँसु म कुनै दुःख मानेर रोएको होइन त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक आनन्द मार्ग चितवन मोबाइल 98550954 कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ मोबाइल 98512409034 रवि सर नमस्कार एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई के छ खबर तपाईँको खबर त तपाईँको के हुनु बेहालत छ नि देशको बेहालत आफ्नै बेहालत छ देश रोइरहेछ देश आज तपाईँको एकदम यस्तो यस्तो एरियामा लगेर छोडिदिइरहेछन् देश अब भन्न त प्रधानमन्त्रीले बार बार भन्नुहुन्छ म लाइनमा ल्याउँछु भनेर अब सारेआम गोली हानेर मार्न थालिसक्नुभयो उहाँले भन्नुभएको थियो मेरो 1 वर्ष कार्यकाल पुगेको भोलिपल्ट म केही न केही गरेर देखाउँछु तपाईँहरूलाई भन्नुहुन्थ्यो दुईजना मान्छे ठोकिदिनु भयो त त्यही रहेछ उहाँले देखाउनु भएको ब्याङ्क रितिएका छन् व्यापार व्यवसाय ठप्प छ तर सरकारले त माफी मागिसकेको अवस्था छ यो अन्जानमा हुन गयो यो घटना भनेर पीडितलाई क्षतिपूर्ति दिइसकेपछि तपाईँहरूलाई चाहिँ के घटाउँछ होइन यस्तो यस्तो जुन प्रधानमन्त्री महोदय हुनुहुन्छ नि उहाँभन्दा धेरै पावरफुल र तपाईँको हिम्मतवाला र हाम्रो आफ्नो उहाँको भन्दा धेरै अधिकार खोज्न सक्ने युवाहरू हौ हामी देशप्रेमीहरू हौ अनि आलोचना मात्र किन सुन्नु न म भन्छु आलोचना राम्रो कामलाई चाहिँ किन राम्रो भन्नुहुन्न तपाईँहरू सुन्नु हामीले लाखौँ मान्छे मरेर ल्याएको प्रधानमन्त्री हो आलोचना मात्रै नभन्नु नेपालको पहिला इतिहास बनेको छ गणतन्त्र आउनमा त्यस्तो गणतन्त्र लाखौँ मान्छे मारेर पुलहरू कल कारखानाहरू हिँड्दै गरेका टिचरहरू आज अपाङ्ग भएर त्यति नै बसेका छन् अन्धा भएर सुन्नु न त्यो उसले दिएको होइन हामीले ल्याएको होइन होइन पुष्पकमल दाल प्रचण्ड त कुनै दिनमा हतियार उठाएर मैदानमा निक्लेकै छैन र जुलुसमा होइन होइन ऊ भनेको रवि चुडालले होइन नि देशमा कुनै पनि व्यक्तिले कुनै पनि बच्चाले प्रचण्डको नाम लिन मान्दैन रामचन्द्रको नाम लिन मान्दैन शेरबहादुरको नाम लिन मान्दैन खुद आफ्ना पार्टीमा मान्दैनन् यी हामीले पठा सुन्नु सुन्नु हामी होइन तपाईँहरू होइन तपाईँहरू भन्दिनँ त भूकम्प जुन गएर बाढी पीडित भएका जति पनि पीडितहरूलाई गएर राहत दिएनन् उनले उहाँ सुन्नु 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 त्यो राहत दिँदाखेरि पनि हाम्रै पैसा हो ठुलो काम गरेनन् जुन काम गर्नु थियो जुन क्षतिपूर्ति उहाँले गरेर आउनुभएको थियो जुन जनतालाई आश्वासन दिनुभएको थियो जुन तरिकाले देशमा गणतन्त्र आउँछ गणतन्त्र आएपछि लोकतन्त्र पाउँछ जनताले लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार र महँगाइयो भन्ने हाम्रो नेता प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले 52 सालदेखि देशका जनतालाई बलिका बोका
बनाएर ल्याएर आज ल्याएर जङ्गलमा मारे जस्तै त्यो दिनको जस्तै गरेर आज सारेआम उहाँको गृहमन्त्री हुँदा हुँदै उहाँका आइजिपी हुँदा हुँदै सारेआम हिँड्दै गरेको केटाहरूलाई गोली हानेर मार्छन् भने उहाँ सरकार भनेको निकम्मा हो उहाँको मैले के गर्नु मैले उहाँलाई प्रधानमन्त्री बनाएँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएँ उहाँ गृहमन्त्री बनाएँ नेतै नेता बनायौँ हामीले बहुत ठुलो काम गऱ्यौँ आज हामी 40-42 वर्षका भयौँ रोड बढाएर बस्दैछौँ यहाँभन्दा ठुलो काम के गर्ने के दियो सरकारले यहाँ भएका युवा युवतीलाई रोड बढाएर पानीपुरी चटपटे बेच्छ सुन्नु न सुन्नु मिडियामा हामी होइन होइन हामी सुन्नु काम गर्न गएका युवा रवि लामी छानेले 75 दिनको मुद्दा खेप्नुपर्छ काम गर्न गएका हर्क साम्पाङलाई ढुङ्गा हान्छन् चप्पल हान्न खोज्छन् आतङ्कवादी भन्छन् काम गर्न गएको बालनलाई पाइलै पछि मुद्दा लगाउँछन् अनि हामी एउटा सामाजिक अभियान त एउटा देशप्रेमी हामी आफ्नो तरिकाले अधिकार दिएर उहाँहरूलाई चाहिँ हाम्रा आवाजहरू बुलन्द पारेर हिँड्दाखेरि पनि हे तँलाई जेलमा हालिदिन्छु हे तँलाई म मारिदिन्छु तँलाई म गाडीले किचाएर मारिदिन्छु एकतिर आएका छन् गणतन्त्रले ल्याएका बिरुवाहरू त्यति राम्रो काम गर्दैछन् एकतिर आएका छन् तपाईँले भने जस्तो मैले ब्याङ्क लुट्नुपर्ने मैले देशमा भ्रष्टाचारी गर्नुपर्ने मैले जनताको खुन पिउनुपर्ने मैले कमिसन खानुपर्ने मैले पनि मान्छे मार्नुपर्ने हो तपाईँको चाहिँ कुरा अनि के हर्क साम्पाङले गरेको काम कारबारलाई सबैले वाइवाई गरेर कसरी वाइवाई गरे आज धरान घेराउमा छ त होइन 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 पार्टीका व्यक्तिहरू छन् त त्यहाँ प्रचण्डको फोटो राख्नुपर्छ शेरबा राष्ट्रपतिको फोटो राख्नुपर्छ उता रवि लामी छानेलाई कान्तिपुरले यत्रो अक्षरमा लेखिदिने जो राज्यका खरबौँ पैसा ठगेर राज्यै लुट्ने व्यक्तिलाई चाहिँ यो देशमा कहिले कारवाही हुँदैन मेरा मिडिया दाजुभाइहरू अब तपाईँका प्रधानमन्त्रीका मुद्दावादी मुद्दा छन् क्यान्टेनमेन्ट घोटालामा प्रधानमन्त्री मानव तस्करमा प्रधानमन्त्री ललिता काण्डमा प्रधानमन्त्री वाइट बडी काण्डमा प्रधानमन्त्री सुन काण्डमा प्रधानमन्त्री बल यी प्रधान प्रचण्ड जब प्रधानमन्त्री हुन्छन् किन यस्तो हुन्छ देश प्रधानमन्त्री हुँदाखेरि कोशी बिहारे सबभन्दा राम्रो काम उहाँले गर्नुभएको छ किन हामी व्यक्तिका नाम किन राख्ने माथि फोटो के काम गरेका छन् यी प्रधानमन्त्री यहाँ 3-3 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ कसको फोटो राख्ने कुन लफुङ्गोले आएर काम गरिदिएको छ कुन चाहिँ तपाईँको प्रधानमन्त्रीले आएर देश बनाइदिएको छ प्रधानमन्त्री आउँछन् आफ्ना छोरी सचिव राखेर आउँछन् गृहमन्त्री आउँछन् आफ्ना साला राखेर आउँछन् अर्थमन्त्री आउँछन् आफ्ना भाइ राखेर आउँछन् अनि तपाईँको यिनका फोटा राखेर पूजा गर्नुपर्ने हामीलाई खोयाको जरुरत छ जसले उनको जसले सुन्नु सुन्नु त्यही भएर म बारम्बार के भन्दैछु भने काङ्ग्रेस आयो भने काङ्ग्रेसकै मात्रै देश हुन्छ माओवादी आयो भने माओवादीकै मात्रै देश हुन्छ एमाले आयो भने एमालेकै मात्रै देश हुन्छ सरकारी कार्यालयमा जानु उनकै शाखा सन्तान हुन्छन् अर्थमा जानु उनकै शाखा सन्तान हुन्छन् कृषिमा जानु उनकै शाखा सन्तान हुन्छन् हस्पिटल जानु उनकै नामको हुन्छ स्कुल सुन्नु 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 स्कुल कलेज तपाईँ जानु उनकै नाममा हुन्छन् अनि जनता चाहिँ के हुन् भनेको काङ्ग्रेसको प्रधानमन्त्री भयो भने काङ्ग्रेसका कार्यकर्ता मात्रैका प्रधानमन्त्री होइन होला नि त माओवादी भयो भने माओवादीकै कार्यकर्ताको मात्रै आधारमा तपाईँले आरोप लगाइराख्नु भएको छ मैले यिनका पाइलै पछि आएको छु कि भुक्के चप्पल लगाएर यो सिंहदरबारको क्वार्टरभित्र छिर्ने अपराधी खाओवादीका दलै हो तिमीहरूलाई सिंहदरबारभित्र पसेर तिमीहरूलाई हात कडी लगाएर तिमीहरूलाई कालो आधारबिन अनि सर्वेन्द्र खनालले लिएको 221 पन्नाको 2 उजुरी लागेको केस के हो ठुलालाई चैन सानालाई ऐन यो देश जहिले यसै भइराख्ने 221 3 हालेर 2 crore त्यत्रो भ्रष्टाचार गरेर मान्छे व्यक्ति बेचिएको छ त्यस्तालाई 30 lakh धलोटीमा छोडिदिने अनि रवि लामी छाने यो रवि लामी छानेलाई मुद्दा लाउने सन्दीप लामी छानेलाई मुद्दा लाउने अनि तपाईँको हर्क साम्पाङलाई मुद्दा हाल्ने के गरे हर्क एउटा कुरा भन्नु रवि लामी छानेले कसैकी छोरीचेरी तान्न गए देश बेचेका छन् कसैको छोरीचेलीमाथि बलात्कार गरेका छन् के गलत गरे त रवि लामी छानेले सञ्चालन गरेर लाखौँ घोटाला गरेर अनि सहकारी सुन्नु न यी कथा त हिजो पनि प्रचण्डले यही कथा गरेका थिए म राजा मार्नेलाई जेल हाल्छु भन्थे आज पनि भन्छ ज्ञानेन्द्र हो राजा मार्ने भन्छ त लगेर हाल्नु नि मदन भण्डारी मार्ने ओली भन्छ लगेर हाल्नु नि त रवि लामी छानेले फटाइ गरेको छ भने हात कडी लगाएर कुट्दै लानु नि सक्छ
प्रधानमन्त्री उही छ त, गृहमन्त्री छ त, कान्तिपुरले लाने हो हाँ, कुनै प्रुफ दिन सकिरहेछ कान्तिपुरले? यी बाह्र भाइ भनेका देशलाई लुट्ने, देशलाई कमजोर बनाउने र जनताको तागतलाई खोज्ने यिनै बाह्र भाइले गर्दा तपाईँहरूको जन्म भएको र यिनै प्रचण्डहरूले गर्दाखेरि आज हर्क साम्पाङको किन मुस्नु? के गरेको छ रवि लामी छानेको कुनै साइन्स? होइन होइन, कसरी रवि लामी छाने सञ्चालक हुनुहुन्छ र उसले हेडलाइनमा लेखेको? म के भन्दैछु, बाह्र भाइलाई देशबाट कालो मुसो दलेर जनताले निकाल्नेवाला छन् र बाह्र भाइलाई चलाउने 36 जना बुढा सिंहदरबारभित्र 80 वर्षका भएर पनि वृद्ध भत्ता लिने उमेरमा पनि सिंहदरबारमा भएर चाहिँ मरेको स्याल जस्तो भएर बाघको छाला ओढेर बाघ बन्न खोज्छन् भने अर्जिनल बाघहरू आउँदैछन् रवि लामी छाने, हातकडी लगाएर सारेआम विश्वका अगाडि सेन्टर जेलभित्र कोदिन्छौँ। तपाईँका प्रधानमन्त्री मात्रै होइन, तपाईँका कार्यकारी प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर पूर्व एआइजीदेखि लिएर पूर्व आइजिपीदेखि लिएर पूर्व चिफदेखि लिएर यी सबै छानिएर जेल जानेवाला छन्। यति कुरा तपाईँले आज लेखेर राख्नुहोस्, यो हामी गरेरै छाड्छौँ, यही गर्नलाई रवि आउँदैछन्, यही गर्नलाई बालेन आउँदैछन् भनेर यिनीहरूले बिचमा तँगारो हाल्छन्। यो तँगारोले रोकिनेवाला छैन, म बारम्बार भन्दैछु महोदय, यो कान्तिपुरले कहिले पनि लेखेन 200 रुपियाँ केजी प्याज, कहिले पनि लेखेन 200 रुपियाँ केजी तेल, कहिले पनि लेखेन कुनै पनि हिजो सारेआम गोली मारेर एउटा अपराधीको गाडीमा आगो लगाउँदा पनि कान्तिपुरले हेडलाइन रोकेन। जहाँ रवि लामी छानेको नामै छैन, 2 वर्ष अगाडि राजीनामा दिएर त्यो संस्थालाई छोडिएको नेता पूर्व गृहमन्त्रीलाई दागमाथि दाग लगाउन खोज्छ भने कान्तिपुरको गर्दनमा पक्रेर यो देशबाट निकालिदिने क्षमता बोकेर नेपाली जनता निक्लेका छन् र गणतन्त्र सुन्नु, मुद्दा हाल्न कान्तिपुरलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर देशबाट निकालिदिन्छन्। अब तपाईँले याद गर्दै गर्नु देशमा के हुन्छ यहाँ, पहिला हार्मोनियम बस्थ्यो भने अब गिटार र ड्रम सेट बस्छ, यो कुरा तपाईँले याद गर्नु। तपाईँको 40 वर्षदेखि त्रिमूर्तिले मात्रै राज्य गरेको देशलाई सुन्नु ए कान्तिपुर, केही प्रमाण छैन। यी कान्तिपुर बाह्र भाइका त्रिमूर्तिलाई सिंहदरबारबाट घिसडेर निकालेर जुन दिन हामी सिंहदरबारबाट तपाईँको जेलभित्र कोच्छौँ नि, त्यो दिन मात्रै यो देशका जनताले सास फेर्न पाउनेछन्। यी भ्रष्टाचारीको अन्त्य हुन्छ। हिजो एउटा नेता वामदेव गौतम जस्तो नेता बोलेर यही तन्त्र ठिक छ, यही तन्त्रलाई राम्रो बना, त यही तन्त्रलाई राम्रो बनाउनु पर्छ भने रवि लामी छानेलाई प्रधानमन्त्री बनाऊ, बालेनलाई प्रधानमन्त्री बनाऊ, जनताका छोरालाई राष्ट्रपति बनाऊ, जनताका छोरालाई स्थानीयमा बनाऊ। खोया हेरेर बस्छौ, स्टेजमा मात्रै भुकेर बस्छौ, ज्यान मारा भन्छौ, किन बाहिर छोड्छौ? ए प्रधानमन्त्री महोदय, 52 सालदेखि भुक्दै आएको प्रधानमन्त्रीले मदन भण्डारी मार्नेलाई जेल कोच्छु, रात परिवार उडाउनेलाई जेल कोच्छु, के गरे? खोया गरे अरूले, त्यसो अरूले अरूले लाखौँ मान्छेमा यिनले नसकेर यिनलाई सिध्याउँछु भनेर आएको प्रधानमन्त्री टाउकाको मूल्य तोक्ने कालो काङ्ग्रेससँग आज पार्टनरसिप गरेर देश चलाउने प्रधानमन्त्रीलाई मैले प्रधानमन्त्री भन्नुभन्दा त मैले आफै गु खानु हो मिडिया साहब, यो विचार गर्नु। अनि सर, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्र किन हिरा हो? बालेन हिरा हो, रवि हिरा हो, हर्के हिरा हो, हामी हिरा हौ, देश हामी चलाउँछौँ। तोसीमा किन तोसीमा कार्की र मेरो सँगै बसेर त्यहाँ इन्टरभ्यू पनि भयो, म त्यहाँ मेरा भाइहरू मरेको ठाउँमा पनि गएको थिएँ, त्यहाँ बसेर तोसीमाजीले त जनताको आवाज उठाउनु भएको छ त, न्याय देऊ सरकार, त्यो किन किन हामीले पार्टीलाई सपोर्ट गर्ने हो र? हामी त जो युवा मरे, सुन्नु सुन्नु सुन्नु, होइन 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 होइन, हामीले नभेटे कसले भेट्छ? म नेता हो, नेतालाई भेट्ने हाम्रो काम हो, नेतालाई सम्झाउने हाम्रो काम हो, नेतालाई खबरदार गर्ने जनताको काम हो। अनि किन गरिनँ मैले भरे किन? तोसीमा कार्कीलाई त वाओ कि वाओ छ, फुलमाला अबिर जात्रा गरेर निकाल्नुहुन्छ, त्यत्रो त्यो हेर्नु, त्यो भूकम्पमा बिचरा एउटी चेली एउटी सभासद आएर चाहिँ यहाँ पनि आएर रेडी मागेर 17,200 को ज्यान लिने अपराधी प्रधानमन्त्री, राजीनामा देऊ गृहमन्त्री,
कसरी राजीनामा देउ कसरी स्तर गर्छ कार्की जस्तो सामसा जस्तो सुन्नु सुन्नु सडकमा आएर उत्रिन सुहाउँछ रवि लामी छाने भनेको यो देशको टाइगर हो सुन्नु सुन्नु म तपाईलाई म सुन्नु न देश बनाउने ठाउँमा उहाँहरू पुग्नु भएको छैन कुनै मन्त्रीको जागिर खानु भएको छैन कुनै गृहमन्त्री हुनु भएको छैन उदारू पनि हामी जस्तै एउटा सिंह दरबार सुन्नु सुन्नु सिंह दरबार अनि उहाँहरूले कति ठोक्नुहुन्छ उहाँहरूको आवाज बन्द गरिन्छ उहाँहरूले बोल्ने दिन क्याबिनेट बसिदैन उहाँहरूले बोल्ने दिन माइक काटिन्छ अर्थ लगेर दिल्लीमा गएर हुन्छ देशको बजेट दिल्लीमा हुन्छ ठुल्ठुला काम गर्नु पर्यो भने दिल्लीमा मिटिङ हुन्छ त्यो हिसाबले गर्दा म के भन्छु भने मेरा मिडिया दाजुभाइहरू यो अपराधी नि अपराधीले जालेको यो जाललाई यो जालोलाई जसरी पनि हामी फटाउनेवाला छौँ यो जालो हामी फटाएर छोड्छौँ तपाईँहरूले हामीलाई जति अर्थ लाउन खोजे पनि जति शब्द दिन खोजे पनि नेपाली जनताबाट हामी टाढा हुँदैनौँ नेपाली जनतालाई हामी बुझारै छोड्छौँ अब भन्ने कुरा हिजो प्रचण्डका लागि ज्यान दिउँ ओलीका लागि दिउँ शेरेका लागि दिउँ भने अब आफ्नो राष्ट्रिय र राष्ट्र आफ्नो आफ्नो यस्ता दुर्गा प्रसाई भनेको भ्रष्टाचारीको अभियान लिएर हिँडेको छ ऊ भनेको भ्रष्टाचारी हो ऊ भनेको देशद्रोही हो अरे उद्धार के गर्नु राज्य किन मैले राज्यको ब्याङ्क लुटेको छ मैले राज्यमा शोषण गरेको छ मैले 10 अरब रुपियाँ लिएको छ म रोड बढार्ने मान्छे हो दुर्गा प्रसाई जस्ता अङ्काजी जस्ता विप्लव जस्ता प्रचण्ड बाबुराम जस्ता त हामी यसरी बढार दिन्छौँ अब तपाईँले यो कुरा याद गर्नुहोस् र म त्यो हिसाबले तपाईँहरूलाई के भन्छु भने यो देश भनेको यो राष्ट्रिय भनेको नेपाली जनताको कुनै एउटा संस्थाको व्यक्ति गएर राष्ट्रपति बन्ने देश होइन यो देश भनेको जनताको छोरो राष्ट्रपति बन्ने देश हो यो देश भनेको जनताको छोरो प्रधानमन्त्री बन्ने देश हो यो देशमा गणतन्त्र आएको छ यो देशमा गणतन्त्र आएपछि जनताले लोकतन्त्र मानेका छन् लोकतन्त्रको होइन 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 यो 3 करोड जनताको आवाज हो यो तन्त्रलाई मेटाउन अगर कसैले सक्छ भने त्यो नेपाली जनताले सक्छन् पुष्पकमल दाहालले सक्दैन शेरेले सक्दैन ओलीले सक्दैन यो सुन्नु यो दुर्गा प्रसाई भनेको देशद्रोही हो दुर्गा प्रसाई भनेको तपाईँको भूमाफिया हो दुर्गा प्रसाई भनेको मेडिसिन माफिया हो सुन्नु न उसका घरका युट्युबर पालेर 2-4 युट्युबर सुत्दा पनि त्यहीँ उड्दा पनि त्यहीँ तिनै युट्युबरका आफ्ना सेयर होल्डर बनाएर तिनैकै भ्युज खाएर बस्ने दुर्गे प्रसाईको कुरा नगर्नुहोस् अगर दुर्गे प्रसाईको इन्टरभ्यू लिन उसलाई नचिन्ने मिडियालाई पठाउनु भयो भने 3 जनाले पनि हेर्दैनन् हेरे भने है आतङ्कवादी भनेर त्यहीँको त्यहीँ उसलाई मुखबाट खुन छार्ने व्यथा बनाइदिन्छन् त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने एउटै कुरा के विचार गर्नुहोस् भने अगर गणतन्त्र साँचो हो भने वामदेव गौतम हिजो जसरी बौलाउँदै थियो त्यो हिसाबले अगर वामदेव गौतम जस्ता नेताले अगर लोकतन्त्र जनताको तन्त्र र जनताको लोकतन्त्रको दुश्मन भ्रष्टाचार र महँगाई हो भनेर जसरी हिजो वामदेव गौतमले त्यहाँ भन्नुभएको छ त्यही हिसाबले हिँड्नुहुन्छ भने तपाईँहरू प्रधानमन्त्री महोदय समकोले एउटै विचार बन्नुहुन्छ भने यो देश बन्न जरुरी छ सुन्नु म तपाईँलाई भन्छु दुर्गे प्रसाई भनेको एउटा मैले फटाको नम्बर 1 एउटा क्राइडमा राखेको व्यक्ति हो मैले है फेरि व्यक्तिगत कुरा मलाई अरूको मतलब हुँदैन सुन्नु न यता र राजालाई मार्दा पनि इन्डियामा दिल्लीमा मिटिङ भएको थियो राजालाई दरबारमा ल्याएर ज्ञानेन्द्र सरकारलाई राख्दा पनि दिल्लीमा मिटिङ भएको थियो र राजा राख्नु पर्यो भने पनि दिल्लीमा मिटिङ हुन्छ दुर्गे प्रसाई भनेको कहिले काङ्ग्रेस हुन्छ कहिले एमाले हुन्छ कहिले माओवादी हुन्छ कहिले राष्ट्रियवादी हुन्छ कहिले ऊ आफै राजा हुन्छ कहिले ऊ आफै भन्छ म टाइगर हो म काठमाडौँ आएँ बाटा छोड भन्छ कहिले म सामाजिक अभियन्ता भन्छ अनि घरमा युट्युब बोलाउँछ र ती जनताका खुन चुसेका ती बनेका घर त्यो 500 दबाई बेचेर चाहिँ 10,000 500 सुईलाई 20,000-24,000 रुपियाँ लिएर सुन्नु दुर्गा हो गणतन्त्रका अपराधी छाउराहरू यस्ता आए एकतिर दुर्गे प्रसाई अङ्काजी विप्लव जस्ता आए अर्कोतिर हेर्नु बालेन हर्क साम्पाङ रवि गोपी हमाल हामी जस्ता आयौँ भने अब यो देश भनेको मानवले चलाउँछ दानवको अन्त्य हुँदैछ
त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने दुर्गा परसै भनेको पानीको लेउ हो, कहिले वल्लो छेउ हुन्छ कहिले पल्लो छेउ, ऊ यस्तै हो। उनले आफ्नो उनले नेपाली जनता मारेर ऊ र उसको फ्यामिली खुसी भएन भने उनलाई चैनको निन्द्रा आउँदैन र घरमा मिडिया राखेर त्यस्ता सोफामा होइन होइन मैले कहिल्यै दही गणतन्त्र किन फ्याँक्ने? खोया दुर्गे परसै जस्ता जेल जाँदैछन्। अब गणतन्त्र यो देशलाई चाहिन्छ भनेर ब्याङ्क लुट्ने, राजाका पालाका सम्पत्ति लुट्ने यिनै दुर्गे परसैहरूले अहिले राजा चाहिन्छन् भने, राजा मारेर ल्याएको गणतन्त्रमा अगर राजै चाहिन्छ भने प्रचण्डदेखि दुर्गे परसै जस्ताका गला काटिन्छन्। यहाँ तपाईँले यो कुरा विचार गर्नुहोस्। सुन्नु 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 सुन्नु, प्रचण्डले गणतन्त्र ल्याएको होइन, माउको सिद्धान्त बोकेर आएको राजा महेन्द्रले माउको सिद्धान्त बोकेर आउँछौ भने मेरो देशलाई कम्युनिस्ट पनि चाहिन्छ भनेर राजा महेन्द्रले गाडेको बिउ हो यो। सुन्नु सुन्नु, त्यत्तिकै मजाक हुँदैन, यो मजाक चल्नेवाला छैन। बलिदान दिएर दुर्गे परसाईले सुन्नु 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 होइन होइन, गणतन्त्रका देशका गणतन्त्र चाहिने र लोकतन्त्र चाहिने जनता हामी हौ। हामीलाई गणतन्त्र भन्दा पनि लोकतन्त्र चाहिन्छ। लोकतन्त्रमा दुर्गे परसाई, आङ्काजी, विप्लव, बाबुराम भट्टराई, प्रचण्डे जस्ता व्यक्तिहरूलाई हामी सखाप गरेर छाड्छौँ। र दोस्रो नम्बर कुरा, यो चेतावनी पुरै देशको छ, अगर 3 करोड जनता 1 लाख जनतालाई सुन्नु सुन्नु एक एक सुन्न हामी मान्दैनौँ। गणतन्त्रको प्रधानमन्त्री जनताको हुन्छ, गणतन्त्रको प्रधानमन्त्री राष्ट्रपति जनताको हुन्छ। मेरा मिडिया दाजुभाइ, अब देशमा कार्यकारी जनताको प्रधानमन्त्री बनाउँछौँ, देशमा कार्यकारी राष्ट्रपति जनताको बनाउँछौँ। निकास बालेन रवि हर्कहरू आउँदैछन्, मिसन 84 रेडी छ, चुनाव लड्छौँ हामी यिनीहरूलाई। होइन होइन होइन, हामी यिनलाई यी गीत दललाई हामीले केही गर्न सक्दैनौँ, सक्नेवाला पनि छैनौँ। यिनका हातमा सत्ता छ, हाम्रो मिसन 84 के अहिले नै गराउन न त चुनाव, हामी देखाइदिन्छौँ बाबुको बिहा। 84 होइन, असीमै गर्न हिँड्दैछौँ त हामीले। 80 किन? 79 गरेका त हामीले, 72 सालदेखि किन माखो मरेन? 21 जनालाई लगेर 21 जनालाई भित्र कोद्दैछौँ। चारैतिर पुरै हल्ला बोल्छ, जनता माउरीको तरिकाले निक्लिँदैछन्। प्रधानमन्त्रीको कट्टुको सुन्नु, प्रधानमन्त्री सुन्नु, हाम्रा कुरा त तपाईँको कृष्णले बाँसुरी बजाउँदाखेरि गाईका कान कसरी ठाडा हुन्थे सुन्नु न, सुन्नु तपाईँ। हाम्रा भिडियोहरू मिलियनले हेऱ्यो भने 10 लाख त कमेन्ट आउँछ त्यसमा। राष्ट्रियवादी नेता रविरत्न चुण्डाल, रवि लामी छाने, हर्क साम्पाङ बालेन भन्छन्, दुर्गा परसाईलाई त थुक्छन्। तपाईँले यो कुरा विचार गर्नुहोस्, दुर्गा परसाई भनेको कोही होइन, दुर्गा परसाईलाई हामी चिन्दैनौँ। दुर्गा परसाई भनेको सिर्फ ओलीलाई गाली गर्ने, महेश बस्नेतलाई गाली गर्ने, तपाईँको रविलाई गाली गर्ने, बालेनलाई गाली गर्ने, हामीलाई गाली गर्ने र सोफामा बसेर म अभियन्ता हो हे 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 गरेर दुनियाँलाई गाली गरेर भात खाने मेलो गर्दैछ दुर्गा परसाई। दुर्गा परसाई व्यक्तिगत हो, दुर्गा परसाईले राज्य व्यक्ति होइन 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 होइन, दुर्गे परसाईले कसरी बोल्छ? नेता सुन बोकेर आउँछन्, छोरी चेली भुँडी बोकेर आउँछन्, त 10 अरब रुपियाँ पैसा लगेर राज्यको पैसा, जनताको पैसा, हामीले राखेको पैसा दिन्न भन्ने यो दुर्गे परसाई राज्यको करोडौँ रुपियाँ अरबौँ रुपियाँ ठगी गरेर, एउटा लासमा पनि तस्करी गरेर, ढुकुटीको पनि त्यत्रो कारोबार देखाएर, राज्यका पैसा लगेर 4 करोडको गाडीमा चढेर, मेरा देशका नेता सुन बोकेर आउँछन्, छोरी चेलीहरू चाहिँ भुँडी बोकेर आउँछन्, घिन लाग्दैन दुर्गे परसाईलाई? ती पैसा ब्याङ्कमा हाल्यो भने को विदेश जान्छ? विनोद चौधरीले 22 अरब दिनु छ, दुर्गे परसाईले 10 अरब दिनु छ, सुनिल शर्माले 3 अरब दिनु छ, प्रत्येक नेताले 1 अरब, कसैले 10 खरब, कसैले खरबौँ रुपियाँ पैसा खाएर आज माननीयहरूले पनि तपाईँहरूका मिडियामा बोल्दा ती पैसा निक्लेका छन्। अनि हामी विदेश नगए, हाम्रा छोरीचेलीले भुँडी नबोके, हामीले गोली नखाए कसले खान्छ? यही हो गणतन्त्र। प्रधानमन्त्री महोदय, राष्ट्रपति सेरे सेरे पनि सुन, हिजो बोल्दै थिइस्
गणतन्त्रलाई सपार्नु कसरी सपार्ने छिटो सपार होइन भने खबरदार तिमरका चाहकामा टिन ठोकेर नेपाली जनताले यो देशबाट लखेट्ने वाला छन् यति भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट बिदा माग्छु थ्याङ्क यू हस् हस् हजुरलाई